वर्षाको समय भएकाले स्वाभाविकले यसबाट पर्न सक्ने क्षति न्यूनीकरणमा नगरपालिकाको ध्यान जानु पर्दछ। यो प्राकृतिक विपत्तिबाट जनतालाई सुरक्षित राख्ने र जनधनको क्षति हुन नदिने रणनीति अन्तर्गत तटबन्धनमा नै नगरपालिकाले काम गरिरहेको सुन्दर हरेचा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद फटाईले बताएका छन्। एना टेलिभिजनका लागि कुशल कार्कीको साथमा खगेन्द्र कार्कीसँग गरिएको कुराकानीमा कार्यकारी प्रमुख फटाईले अरू के भने सुनौ। हामीसँग भएको तिनवटा ठुला खोला, गुरु खोला, गोछिया खोला, तिनवटा यी सँगसँगै किस्ती खोला, यी साना तिनवटा खोला छ, यी सबैमा हामी क्रमशः गर्दै जाने। यसरी चाहिँ हामी कम्तीमा गोछिया खोला स्टार्ट गर्ने भन्ने प्लान बनाएको छ। अलिअलि त भएको छ ठाउँ ठाउँमा, जहाँ चाहिँ कटान भइरहन्छ, जहाँ चाहिँ बढी खतरा छ त्यो ठाउँमा केही न केही काम त भएको छ। तर अब पुरै खोलालाई नै मान्ने किसिमले तटबन्ध गर्नुपर्ने र प्राकृतिक स्रोतको मजन्य पदार्थको अलिकति अनियन्त्रित दोहन जुन छ त्यसलाई रोक्ने भन्ने चाहिँ मान्न सक्छ। जोखिमपूर्ण क्षेत्र छ, कति कति जनसङ्ख्यालाई त्यसले जोखिममा राखेको छ। जोखिमपूर्ण क्षेत्र भनेको चाहिँ अर्णमुख 4-5 छ यता 1-10 यी सबै जोखिम के क्षेत्र छन्, धेरै जोखिम छन्। हाम्रो सिमानाका वडाभरि जोखिममा छन्। 7 पनि त्यस्तै छ। अब त्यसमा चाहिँ जनसङ्ख्या ठ्याक्कै मलाई याद भएन, धेरै जनशक्ति एकदम जनसङ्ख्या चाहिँ प्रभावित छ। त्यसमा पनि खास गरी न्यून स्तर भएका सानो घर जसको हुन्छ उसको डुबाउने त त्यो खालको न्यून स्तर भएका र अलि गरिब नागरिकहरूलाई बढी चाहिँ दुःख दिएको अवस्था छ। सुकुम्बासीको 6,500 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरू 605 डाटा अपडेट भइसकेको छ। कतिसम्म नाप जान्छ काम अर्मा 10 सकियो, अरू अरूमा अब क्रमशः अगाडि बढ्दै जान्छ। लाग्छ दसैँ अगाडि हामी केही लाभ गएर हामी लाल पूजा वितरण गर्न सक्ने अवस्था हुन्छ। हाम्रो प्राथमिकता भनेको अहिले कृषि नै छ। पहिलो कृषि हो, पर्यटन, त्यसपछि शिक्षा स्वास्थ्य त अब यो प्राथमिकतालाई नहुने विषय भयो र खास गरी सस्टेनेबल डेभलपमेन्ट गोलले हामीका सबै क्षेत्रमा हामीले बजेट छुट्याएको छ। दिगो विकासको लक्ष्य तयार गर्ने दिशातिरै हाम्रो चाहिँ बजेट लक्षित छ। त्यो सँगसँगै पुनर्योजना नेपाल संविधानले दिएको अधिकार र स्थानीय सरकार संस्थाले दिएको अधिकारसँग सम्बन्ध विषयमा सबै क्षेत्रमा हामीले बजेट व्यवस्था गरेको छ।